नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। नेपाल जलस्रोतको धनी देश हो, तर ग्रामीण तथा शहरी क्षेत्रका नागरिकले अझै पनि पर्याप्त मात्रामा खानेपानीको उपभोग गर्न पाएका छैनन्। घर घरमा पुगेको पानीको पनि सही सदुपयोग नहुँदा उपभोक्ता नै शास्तिमा रहेका छन्। तर खानेपानीको अभाव नहोस् भनेर दिनरात खटिरहेका दाङका पानी बाको कथा छुट्टै छ। आजको समाचारमा उपभोक्तालाई पानीको अभाव हुन नदिन एकजना व्यक्तिले गरेको सङ्घर्ष देखाउँछौँ। त्यसबाहेक करिब 2.5 वर्षपछि प्रतिनिधि सभाको उपसभामुख पदले पूर्णता पाएको खबरका साथमा दिन प्रतिदिन उकालो लागिरहेको कोरोनाको ग्राफको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। करिब 2.5 वर्षदेखि रिक्त प्रतिनिधि सभाको उपसभामुख पदले पूर्णता पायो। सत्तारूढ गठबन्धनबाट कङ्ग्रेसकी पुष्पा भुसाल निर्वाचित। नेपालमा कोरोना संक्रमण दर दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा 229 जनामा संक्रमण पुष्टि, थप 48 जना संक्रमण मुक्त। उच्च अदालत सुर्खेतद्वारा लक्ष्यभन्दा 171% बढी मुद्दा फर्स्यौट। असार मसान्तसम्म 769 थान मुद्दाको टुङ्गो लागि। श्रीलङ्काका राष्ट्रपति राजपक्षको राजीनामा स्वीकृत। झण्डै 20 वर्ष सत्तामा बसेको परिवार राजनीतिको अन्त्य। शपथ लिएसँगै विक्रमासिंघे कार्यवाहक राष्ट्रपति र क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गर्ने इच्छाबाट चेल्सी पछि हट्यो। रोनाल्डोलाई बेच्ने कुनै तयारी नरहेको युनाइटेडका प्रशिक्षकको भनाई। समाचार अब विस्तारमा। प्राय मानिसहरू यो भ्रमबाट बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन भाग्यमा अडेको हुन्छ। तर निरन्तरको सङ्घर्षले दाङका देवीबहादुर डीसीको सफलताले उहाँको फरक पहिचान बनेको छ। आज शुक्रबार साप्ताहिक श्रृङ्खला न्युज ट्रेनमा हामी यिनै देवीबहादुर डीसी अर्थात् पानी बाको सङ्घर्ष देखाउँदैछौँ। दाङमा खानेपानीका उपभोक्ताको घर घरमा पुग्ने उहाँको कामले घोराही क्षेत्रका स्थानीयलाई जीवनयापनमा सहज भइरहेको छ। कसैलाई अप्ठ्यारो परे सम्झनै पर्ने नाम देवी वकिल हो। 2035 सालदेखि 2041 सम्म वकालत पेशा गर्दै आएका उनै देवी वकिल आजभोलि पानी बाको नामले परिचित छन्। कसैलाई दुःख पर्यो सरसय गर्न घर घरमा पुग्ने पानी बा अर्थात् देवीबहादुर डीसीको दिनचर्या नै हो। बिहान उठेदेखि राति नसुत्दासम्म हरेक उपभोक्ताको धारामा पानी आयो आएन, कसैको धारा बिग्रियो, खोज तलास गर्नु उनको काम हो। यसरी पानी बाको छवि बनाएका देवीबहादुर डीसी घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको अध्यक्ष पदमा 7औं पटक निर्वाचित हुनुभएको छ। अहिले 7औं पटक अब म 18 वर्षमा अध्यक्ष भइसकेँ। अब 19औं वर्षमा मैले लागेको छु। अब अहिले लागेको कार्यक्रम जो नयाँ यो जुन पानी छ जम्मा 130 लिटर मात्र 1 सेकेन्डमा पानी हामीसित जम्मा भएको छ। त्यही पानीले हामीले यहाँ 7,000 8,000 घरहरूले पानी खुवाइरहेका छन्। गत असार 24मा भएको संस्थाको निर्वाचनमा डीसीको नेतृत्वमा सत्ता साझेदार दलको तर्फबाट सम्पूर्ण प्यानललाई विजयी भएको हो। 3-3 वर्षमा हुने खानेपानी संस्थाको निर्वाचनमा सम्पूर्ण राजनैतिक दल एकातिर हुँदा पनि स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित हुने पानी बा 2060 सालदेखि अहिलेसम्म निरन्तर अध्यक्ष पदमा रहँदै आउनु भएको छ। उहाँ अध्यक्ष पदमा भएदेखि नै सर्वसाधारणले सहजै पानी पिउन पाएका छन्। घोराएका करिब 80,000 सर्वसाधारणलाई दैनिक 40 लाख लिटर खानेपानी पुर्याउँदै आएको अध्यक्ष डीसीको भनाइ छ। बबेको ठिकरी माथिमा 5वटा बोरिङ गर्छौँ। एउटा बोरिङ हाम्रो सम्पूर्ण टेस्ट बोरिङ सम्पूर्ण भइसकेको छ। त्यो टेस्ट बोरिङबाट अहिले यस्तो पानी गल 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 आफू बगिरहेको छ अटोमेटिकली बिना मोटर यस्तो पानी आइरहेको छ। तर त्यहाँ अन्दाज गर्दाखेरि मलाई 1 सेकेन्डमा त्यो पानी 35 लिटर छ होला 1 सेकेन्डमा। जबकि हाम्रो घोराएको बोरिङ जो छ 1 सेकेन्डमा 5 लिटर 6 लिटर 8 लिटर 10 लिटरभन्दा बढी यहाँ पानी बजारमा छैन। एकदम अन्डरग्राउन्ड वाटर लेभल धेरै कम छ क्या यतातिर घोराइमा। आकाकुल बनेको घोराई बजारमा खानेपानी सहजै प्राप्त हुँदा सर्वसाधारण खुसी छन्। उपभोक्ताको धारा बिग्रिएर पानी नआए उनलाई खबर गरेको 1 घण्टाभित्रै धारा बनाई घर घरमा पानी पुर्याउने व्यवस्था मिलाएका छन्। संस्था मार्फत रहेका 8,000 उपभोक्ताको घरमै पुगी गुनासो र समस्या बुझ्ने काम पानी बाले गर्दै आएका छन्, जसका कारण प्रत्येक वर्ष निर्वाचनमा पानी बालाले मतदान गर्दै आएको उपभोक्ताहरूको भनाइ छ। जहिलेदेखि उहाँले यो कार्य
अध्यक्षको कार्यभार सम्हाल्नुभयो देवी बहादुर डीसीज्यू अध्यक्षज्यूले, त्यसदेखि घोराइमा अहिलेसम्म खानेपानीको समस्या देखिएको छैन। त्यस कारणले उहाँलाई हामीले फेरि पुनः पनि अध्यक्षमा चयन गरेका। घोराइमा पानीको जति पनि समस्या छ उहाँले हिजोको दिनदेखि लिएर त्यसको सम्पूर्ण निराकरण बिस्तारै बिस्तारै गर्दै पनि आइरहनु भएको छ। घोराइमा खानेपानीको अभाव हुन नदिन यस वर्षदेखि 65 करोडको लागतमा बबई नदीदेखि घोराइसम्म लिफ्ट मार्फत खानेपानी पुर्याउने काम सुरु गरेको छ। यो आयोजना पूरा भए अबको 50 वर्षसम्म सर्वसाधारणले ढुक्कसँग पानी पिउन पाउनेछन्। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। प्रतिनिधि सभाको उपसभामुखमा सत्तारूढ गठबन्धनबाट नेपाली कङ्ग्रेसकी पुष्पा भुसाल निर्वाचित हुनुभएको छ। आज प्रतिनिधि सभामा भएको चुनावमा भुसालले 148 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। भुसालको विपक्षमा 93 मत खसेको थियो। एक सांसद तटस्थ बसेका थिए। प्रतिनिधि सभामा 271 जना सांसद रहेकोमा 242 जना उपस्थित भएका थिए। भुसाललाई उपसभामुखमा चयन गरियोस् भन्ने प्रस्ताव पारित भएपछि एमालेकी विद्या भट्टराईको प्रस्तावमा मतदान नै गर्नु परेन। उपसभामुखमा भुसाल र भट्टराई उम्मेद्वार रहनु भएको थियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले गौतमले प्राप्त गर्नुभएको मत बहुमत भएकाले उहाँ उपसभामुख पदमा निर्वाचित भएको घोषणा गर्नुभएको थियो। मान्य सदस्यहरू, यस सभाका मान्य सदस्य श्री पुष्प भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। भुसाललाई सत्तारूढ गठबन्धनको समर्थन थियो। 2076 माघ 6 गते तत्कालीन उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिएपछि यो पद अहिलेसम्म खाली रहेको थियो। करिब 2.5 वर्षपछि प्रतिनिधि सभाले उपसभामुख प्राप्त गरेको हो। कर्णाली प्रदेश सभा सचिवालयमा दर्ता 3वटा विधेयकलाई अविलम्ब पारित गराउन विधेयक सरोकार समाजले प्रदेश सभा अगाडि प्रदर्शन गरेको छ। प्रदेश सभा सचिवालयमा दर्ता भएका सिन्जा सभ्यता संरक्षण तथा विकास विधेयक, पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक र कर्णाली नवप्रवर्तक अन्वेषण तथा आविष्कार विधेयकलाई अविलम्ब पारित गराउन प्रदर्शन भएको हो। पर्वतीय विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक सरकारका तर्फबाट तत्कालीन सामाजिक विकास मन्त्री विमला केसीले संसदमा टेबुल गर्नुभएको थियो भने अन्य 2वटा विधेयक गैर सरकारी विधेयकका रूपमा जुम्लाबाट प्रतिनिधित्व गर्ने पूर्व मन्त्री समेत रहनुभएका सांसद नरेश भण्डारीले संसद सचिवालयमा दर्ता गराउनु भएको थियो। पछिल्लो 24 घण्टामा 229 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3717 जनाको नमुना परीक्षण गर्दा 229 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 48 जना संक्रमित निको भएका छन्। नेपालमा केही दिन यता कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेको छ। अहिले सक्रिय संक्रमितको संख्या 1284 जना पुगेको छ। पछिल्लो समय नेपालमा पनि कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिँदै गइरहेको छ। कोरोना संक्रमणबाट बच्न के गर्नु पर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। इन्डियादेखि नेपाल छिर्ने क्रममा यहाँ हाम्रो खुनुवा बर्डरमा कुनै पनि किसिमको कोरोना महामारीको चेकअप गर्ने व्यवस्था भएको देखिँदैन र साथै यहाँ क्वारेन्टाइनको पनि व्यवस्था छैन र सरकारले यसको बारेमा चाँडै नै ध्यान दिन पर्यो। यस्तो अवस्थामा नेपाल सरकारका 3वटै सरकारले स्थानीय सरकार खास गरी अहिले स्थानीय सरकारहरूले आफ्नो क्षेत्रमा जस्तै जुन सीमासँग जोडिएका पालिकाहरू छन् त्यहाँ कम्तीमा चेक जाँचको
क्रियाकलाप सुरु गरिदिनु पर्यो अहिलेदेखि नै। कोरोना महामारी बढ्न लागेको छ र यसको सुरक्षार्थ विगतमा जसरी मास्क सेनिटाइजर प्रयोग गर्दै आएका थियौँ त्यसलाई निरन्तरता प्रयोग गर्नु पर्यो र स्थानीय पालिकाहरूले, प्रदेश सरकार, सङ्घीय सरकारले परीक्षणको दायरा बढाउनु पर्यो र बालबालिकाका लागि आएको जुन खोपहरू छ र खोप पनि लगाउन र जहाँ चाहिँ थप डोजहरू दिनुपर्ने ठाउँ छ त्यसलाई पनि प्रभावकारी रूपमा राज्यले व्यवस्था मिलाउन आवश्यक छ। सामाजिक दूरी चाहिँ अझै पनि कायम राख्ने, त्यो सँगसँगै चाहिँ मास्क सेनिटाइजर यी चाहिँ नियमित रूपमा चाहिँ प्रयोग गर्ने, त्यो सँगसँगै हामीले चाहिँ नियमित रूपमा चाहिँ योग अभ्यास गर्ने, जस कारणले गर्दाखेरि हाम्रो रोगसँग लड्ने क्षमता चाहिँ बढोस्। त्यो सँगसँगै चाहिँ हामी यही दिनदेखि कोरोना सङ्क्रमण पुनः बढेको देखिएको छ। यसमा सबै जनताहरूले मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने देखिन्छ र यसबाट सबैमा सतर्कता अपनाइयो भने विगतमा जस्तो ठुलो क्षतिबाट बच्न सकिने देखिन्छ। यसलाई नियन्त्रण गर्नको लागि हामी पूर्वकै जुन कार्यक्रमहरू सरकार मार्फत जारी गरिएको थियो भौतिक मापदण्डहरू, त्यसमा चाहिँ हामी थोरै भौतिक दूरी अपनाउने अनि समय समयमा हामी सेनिटाइजरहरूको प्रयोग गर्ने, त्यसपछि हामी चाहिँ कोरोनाको रूपमा आएको जुन भ्याक्सिनेसनहरू छ त्यो प्रोग्रामलाई हामीले निरन्तरता दिनुपर्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत सुर्खेतले आफ्नो वार्षिक कार्ययोजनाको लक्ष्यभन्दा 171% बढी मुद्दा फर्च्योट गरेको छ। चालु आर्थिक वर्षको असार मसान्तसम्म 561 थान मुद्दा फर्च्योट गर्ने वार्षिक लक्ष्य रहेकोमा असार 29 गतेसम्म 769 थान मुद्दा फर्च्योट भएको उच्च अदालत सुर्खेतका रजिस्ट्रार अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा गत वर्ष फर्च्योट हुन बाँकी रहेका 265 थान र यस आर्थिक वर्षमा दर्ता भएका 756 थान गरी 1021 थान मुद्दा सङ्ख्यामा रहेकोमा 769 थान अर्थात् जम्मा मुद्दा सङ्ख्याको 75.32% मुद्दा फर्च्योट भएको छ। गत वर्षभन्दा यस वर्ष 12% बढी मुद्दा फर्च्योट भएको हो। यसैबीच उच्च अदालत सुर्खेतमा चालु आर्थिक वर्षको असार मसान्तसम्म सबैभन्दा धेरै जबरजस्तीकरणी सम्बन्धी मुद्दा परेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले बाढी र विपदबाट जोगिनका लागि विभिन्न तयारीसँगै नमुना अभ्यास कार्यक्रम समेत सम्पन्न गरेको छ। सुदूरपश्चिम प्रदेशमा बाढी प्रकोपले धेरै जनधनको क्षति भइरहेको सन्दर्भमा यस्ता समस्याहरूको न्यूनीकरण, रोकथाम र नियन्त्रणका लागि नमुना अभ्यास गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। बाढी प्रकोप रोकथाम र नियन्त्रणका लागि भन्दै सुदूरपश्चिम प्रदेश सरकारले पूर्व तयारी नमुना अभ्यास गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको प्राङ्गणमा भएको कार्यक्रममा यस क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू र सरोकारवालाहरूसँगै सुरक्षाकर्मीहरूको सहभागिता रहेको थियो।
नमुना अभ्यास कार्यक्रममा बाढी आउनु पूर्व गरिने सचेतता, पूर्व सूचना र बाढी पश्चात हुने खोज उद्धार र राहतका कार्यक्रमहरू कसरी प्रभावकारी बनाउने भन्ने सन्दर्भमा छलफल गरिएको थियो। मनसुन पूर्व तयारी तथा 2079मा आधारित टेबलटप नमुना अभ्यास गरिएको थियो। कार्यक्रममा बोल्दै सुदूरपश्चिम प्रदेशका प्रमुख सचिव रामेश्वर दङ्गालले प्रदेश स्तरीय विपद व्यवस्थापन परिषदले स्वीकृत गरेको योजना अनुरूप विपद प्रतिकार योजना अभ्यास भइरहेको बताउनु भएको छ। प्रदेशको विपद व्यवस्थापन परिषदले स्वीकृत गरेको मनसुन पूर्व तथा प्रतिकारी योजना जुन छ यसमा आधारित भएर आज यो योजना बमोजिम भोलिका दिनमा मनसुन जन्य प्रकोपहरूका घटनाहरू घट्यो भने हामी कसरी प्रतिकारी गर्छौँ, हामीले तयार गरेको कार्ययोजना कतिको पर्फेक्ट छ। आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले यसपालिको मनसुन अरू वर्षको तुलनामा बढी हुने अनुमान गरेकाले पनि पूर्व तयारीमा ध्यान दिनुपर्ने बताउनु भएको छ। यसपालिको वर्षा मनसुन विभिन्न चाहिँ विगतको 10 वर्षदेखिको अध्ययन डेटाबाट प्राप्त भएको बुझाइअनुसार र अन्तर्राष्ट्रिय स्तरदेखि लिएर राष्ट्रिय स्तरको चाहिँ यो मौसम पूर्वानुमानले गरेका विविध हिसाबका जो डेटाहरूबाट प्रश्न के भएको छ भने झन्झै 55देखि 65% पानी बढी आउने सम्भावना यसपालि बढी छ। त्यसकारण चाहिँ यसको लागि चाहिँ हामीले आइसकेपछि विपद परिसकेपछि त गर्ने कार्य त सही छ, त्योभन्दा अगाडि पनि पूर्व तयारी के गर्न सक्छौँ त्यो पनि बहुत महत्त्वपूर्ण छ। कार्यक्रमका सहभागीहरूले पनि नमुना अभ्यास र सिमुलेसन कार्यक्रमले आफूहरूलाई विपद आउनु अगाडिको पूर्व तयारीदेखि खोज र उद्धारका विषयमा जानकारी प्राप्त भएको बताएका छन्। मनसुन पूर्व तयारी तथा प्रतिकार योजनामा आधारित रहेर नमुना अभ्यास कार्यक्रम चाहिँ गरिएको छ। त्यो नमुना अभ्यास कार्यक्रमले चाहिँ मन्त्रालय लगायत विभिन्न क्लस्टरहरू जुन 5वटा क्लस्टरहरू यस कार्ययोजनामा जुन किसिमको क्लस्टरहरूको डिभिजन गरिएको छ। यो कार्यक्रमको उद्देश्य चाहिँ मनसुन आउनुभन्दा मनसुन भइरहेको समय छ र यसमा मनसुन हुनुभन्दा अथवा विपद आउनुभन्दा पहिला चाहिँ हामीले पूर्व तयारी के गर्छौँ र जनधनको क्षतिबाट हामी कसरी जोगाउन सक्छौँ र प्रभावितलाई चाहिँ तत्काल राहत उपलब्ध कसरी गराउने भन्ने कुरामा चाहिँ हामी आज नमुना अभ्यास गरिरहेछौँ। सुदूरपश्चिममा आगामी दिनमा आउन सक्ने बाढी प्रकोपलाई मध्यनजर गर्दै आन्तरिक मामिला तथा कानुन मन्त्रालयले नमुना अभ्यास गरेको हो। नमुना अभ्यास कार्यक्रममा विभिन्न मन्त्रालयका सम्बन्धित शाखासँगै सरकारवालाहरूको सहभागिता रहेको थियो। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। बाजुरालाई साक्षर जिल्ला घोषणा गरिएको छ। जिल्लाका 95% भन्दा बढी नागरिक साक्षर भएको सुनिश्चित गरिएसँगै बाजुरालाई साक्षर जिल्ला घोषणा गरिएको हो। जिल्लामा रहेका 95% नागरिक लेख्न पढ्न सक्ने भएका कारण साक्षर जिल्ला घोषणा गरिएको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ बाजुराले जनाएको छ। शिक्षा विकास तथा समन्वय इकाइ बाजुराका प्रमुख हर्कबहादुर सिंहले जिल्लाका 95% नागरिक साक्षर भएको बताउनुभयो। पश्चिम नवलपरासीको पाल्हीनन्दन गाउँपालिका पूर्ण खोप सुनिश्चित भएको गाउँपालिका घोषणा भएको छ। जिल्ला समन्वय समितिका प्रमुख भगवती यादवले गाउँपालिकालाई नियमित तथा कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चित भएको गाउँपालिकाको रूपमा घोषणा गर्नुभएको हो। प्रतापपुरमा 12 वर्ष माथिका सबैले कोरोना विरुद्धको दुवै डोज खोप लगाएको र बालबालिकालाई दिइनुपर्ने 13 प्रकारका नियमित खोप सबै बालबालिकाले पाएको आधारमा पूर्ण खोप सुनिश्चित भएको पालिका घोषणा गरिएको हो। टोलटोलमा खोजौँ र खोपौँ अभियान सञ्चालन गरी जिल्ला खोप समन्वय समितिको नियमनको आधारमा पालिकालाई पूर्ण खोपयुक्त पालिका घोषणा गरिएको गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। केही नयाँ केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज।
सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। बाघ हेर्ने उद्देश्यले नै पर्यटकको संख्या बढेको निकुञ्जले जनाएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकनका लागि आन्तरिक पर्यटक मात्र नभएर बाह्य पर्यटक समेत आउने गरेका छन्। बाघकै कारण पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा बर्दिया राष्ट्रिय निकुञ्ज पर्ने गरेको छ। निकुञ्जको कोर एरियामा सफारी तथा जङ्गल वाक गर्ने पर्यटकको संख्यामा वृद्धि भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। चालु आर्थिक वर्षको हालसम्म 10,000 बढी पर्यटकले निकुञ्ज घुमिसकेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजापाक्सेको राजीनामा स्वीकृत भएको छ। श्रीलङ्काका सभामुख महिन्दा याप्पा अबेवर्देनाले राजापाक्सेको राजीनामा स्वीकृत भएको बताउनु भएको हो। श्रीलङ्काको संसदले गोटाबाया राजापाक्सेको राष्ट्रपतिको पदबाट दिएको राजीनामा स्वीकृत गरेको हो। यससँगै श्रीलङ्कामा झन्डै 20 वर्ष सत्तामा बसेको एउटा राजनीतिक परिवारको अन्त्य भएको छ। श्रीलङ्काबाट भाग्ने क्रममा राजापाक्सेले प्रधानमन्त्री रनिल विक्रमासिंघेलाई कार्यवाहक राष्ट्रपति नियुक्त गर्नुभएको थियो। विक्रमासिंघेलाई आज अन्तरिम राष्ट्रपतिका रूपमा शपथ गराइएको छ। यस्तै नयाँ राष्ट्रपतिको चुनावका लागि भोलि संसद बैठक आह्वान गरिएको छ। संसदले 30 दिनभित्र नयाँ नेता छान्नुपर्नेछ। विक्रमासिंघे पनि राष्ट्रपतिका सम्भावित उम्मेद्वार हुनुहुन्छ। यता सभामुखले आन्दोलनकारीलाई संयमित र शान्त हुन पनि आग्रह गर्नुभएको छ। यसैबीच श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नर नन्दलाल वीरसिंघेले देशमा स्थिर सरकार नबने श्रीलङ्का असफल राष्ट्र बन्ने चेतावनी दिनुभएको छ। अब आर्थिक समाचार। शेयर बजार आज झन्डै 8 अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.93 अङ्कले बढेको छ। बढेर 2009.46 अङ्कमा पुगेको छ। आज बैंकिङ, विकास बैंक, माइक्रो फाइनान्स, जीवन बिमा र म्युचुअल फन्ड समूहको शेयर बढेको छ। 231 कम्पनीका 40,51,000 किता शेयर 1 अर्ब 45 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माथिल्लो तामाकोसीको शेयर 19 करोड 72 लाख रुपियाँमा किनबेच भयो। आज नेपाल इन्भेस्टमेन्ट डिभेन्चर र माछापुच्छ्रे बैंकको डिभेन्चरको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि ग्रिन लाइफ हाइड्रो पावरको शेयर सबैभन्दा धेरै 5.5% घटेको छ। अब खेलकुद समाचार। क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गर्ने इच्छाबाट चेल्सी पछि हटेको छ। आउँदो सिजनको लागि चेल्सीले म्यान्चेस्टर युनाइटेडका मुख्य फरवार्ड रोनाल्डोलाई खरिद गर्ने इच्छा जनाएको थियो। चेल्सीले एजेन्ट मार्फत युनाइटेड र रोनाल्डोसँग प्रारम्भिक चरणको छलफल पनि सुरु गरेको थियो। तर चेल्सीले अस्ति बुधबार म्यान्चेस्टर सिटीका पूर्व फरवार्ड रहिम स्टर्लिङलाई अनुबन्ध गरेपछि रोनाल्डोलाई भित्र्याउने योजना स्थगित गरेको जनाएको छ। चेल्सीका प्रशिक्षक थोमस टुचेलले अब आफ्नो टिमलाई डिफेन्डरको मात्रै खाँचो रहेको बताएका छन्। स्टर्लिङलाई अनुबन्ध गर्न पाउँदा आफूहरू निकै खुसी भएको र उनी क्लबको मार्की खेलाडी बन्न सक्ने पनि टुचेलको भनाइ छ। यस्तै युनाइटेडका प्रशिक्षक एरिक टेनले अहिले रोनाल्डोलाई बेच्ने कुनै तयारी र सम्भावना नरहेको बताएका छन्। अब मौसम।
आज देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति पनि प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। करिब 2.5 वर्षदेखि रिक्त प्रतिनिधि सभाको उपसभामुख पदले पूर्णता पायो। सत्तारूढ गठबन्धनबाट कङ्ग्रेसकी पुष्पा भुसाल निर्वाचित। नेपालमा कोरोना संक्रमण दर दिन प्रतिदिन बढ्दै पछिल्लो 24 घण्टामा 229 जनामा संक्रमण पुष्टि, थप 48 जना संक्रमण मुक्त। उच्च अदालत सुर्खेतद्वारा लक्ष्यभन्दा 171% बढी मुद्दा फर्स्यौट। असार मसान्तसम्म 769 थानको टुङ्गो लाग्यो। श्रीलङ्काका राष्ट्रपति राजपक्षेको राजीनामा स्वीकृत। झण्डै 20 वर्ष सत्तामा बसेको परिवार राजनीतिको अन्त्य। शपथ लिएसँगै विक्रमासिंघे कार्यवाहक राष्ट्रपति र क्रिस्टियानो रोनाल्डोलाई अनुबन्ध गर्ने इच्छाबाट चेल्सी पछि हट्यो। रोनाल्डोलाई बेच्ने कुनै तयारी नरहेको युनाइटेडका प्रशिक्षकको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।